हेलो एभ्रिवान, अहिले चाहिँ Xiaomi नेपालमा Redmi 13C को मोबाइलहरू लन्च गरिसकेको छ। यो चाहिँ हाम्रो स्टोरमा अहिले Redmi 13C 6128 को भेरिएन्टमा र Redmi 13C 8256 को भेरिएन्टमा दुईवटा भेरिएन्टमा लन्च गरेको छ। यसको प्राइसहरू कति हुनेछ, यसको अनबक्सिङ अनि रिभ्यू तपाईहरुलाई गरेर देखाउने छौं। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। हामीसँग अहिले Redmi 12C र Redmi 13C दुईटा मोबाइल छ। Redmi 12C को सक्सेसपछि Redmi कम्पनीले यो Redmi 13C भनेर यसको फंक्सनहरु एड गरेर Redmi 13C निकालेको छ। Redmi 13C को कुरा गर्दाखेरि यसमा अगाडि ठूलो अक्षरमा Redmi 13C भनेर लेखेको छ। यसमा 6.74 इन्च को डिस्प्ले, 90 हर्ज फ्लुइड भिजुअल एक्सपीरियन्स, यसको साइडमा पावरफुल ओक्टा कोर प्रोसेसर, म्यासिभ 5000 mAh को ब्याट्री, स्मुथ 6.74 इन्च को डिस्प्ले र 90 हर्ज डिस्प्ले, 50 मेगापिक्सल AI ट्रिपल क्यामेरा भनेर लेखेको छ। अब यसलाई हामीले अनबक्सिङ गरेर देखाउने छौं। यसलाई अनबक्सिङ गर्दाखेरि यसमा सिम इजेक्टर पिन एउटा, यसमा 10 वाट को चार्जर दिएको छ। यसमा हामीले चार्जर चाहिँ 18 वाट भन्दा माथिको सपोर्ट गर्छ, तर यसमा 10 वाट को मात्र चार्जर दिएको थियो। यसमा टाइप सी को केबल दिएको छ। यो वारेन्टी कार्ड, युजर म्यानुअल र सेफ्टी इन्फर्मेसनहरु यसमा दिएको छ। यो मोबाइल भइहाल्यो। यसमा कुनै पनि कभर कम्पनीले दिएको छैन। हामीले यसमा एउटा हेभी चार्जर र यसमा एउटा ठूलो कभर, यसको राम्रो कभर एक्सपेक्ट गरेको थियौं, तर यसमा कभर दिएको छैन। यो मोबाइलको इन ह्यान्ड फिल चाहिँ एकदम बेस्ट लाग्यो मलाई। सुतानी एकदम राम्रो छ। यसमा तीनवटा क्यामेराहरु दिएको छ। एउटा मेन सेन्सर, तल दुईवटा क्यामेराहरु दिएको छ, एउटा फ्ल्याश भइहाल्यो। यो 50 MP क्यामेरा भनेर यसमा लेखिएको छ। यो चाहिँ ब्लू कलरको हो, नेभी ब्लू कलरको हो। यसमा चारवटा कलरहरु आउँदछ, एउटा ब्ल्याक, एउटा नेभी ब्लू भन्ने यो नेभी ब्लू हो, ग्लेसर व्हाइट र क्लोभर ग्रीन भनेर चारवटा कलरहरु आउँछ यसमा। अब मोबाइलको कुरा गरौँ। मोबाइलको यसको पछाडी प्लास्टिक हो, यसलाई पोलिकार्बोनेट पनि भन्दछ। यसको हामीले तल हेर्दा यसको टाइप सी केबल एउटा, अनि यसमा स्पिकर ठिकठाकै बज्ने स्पिकर छ। यो साइडमा यसको सिम ट्रे भइहाल्यो। यसमा साइडमा सिम ट्रे, अर्को साइडमा पावर बटम, यसमै फिंगरको सेन्सर पनि साइडमै छ, अनि माथि भोल्युम की भइहाल्यो। माथि टपमा यसको 3mm को अडियो ज्याक छ। यसमा दुईवटा सिम कार्ड लाग्दछ भने एउटा मेमोरी कार्ड लाग्दछ। मेमोरी कार्ड तपाईले 1 TB सम्मको युज गर्न सक्नुहुनेछ। डिस्प्लेको कुरा गर्दाखेरि यो 6.74 इन्च को HD प्लस को 90 हर्ज को IPS LCD हो। डिस्प्ले प्रोटेक्सन गोरिल्ला ग्लास 3 पाउन सकिन्छ र जुन बजेट प्राइसमा आएको छ त्यो हिसाबमा डिस्प्लेलाई एकदम राम्रो मान्न सकिन्छ। यसको साइडको यो फिंगर प्रिन्ट एकदम क्विक छ। छुना साथै यसले क्विक रेस्पोन्स गर्छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। यो चाहिँ HD प्लस डिस्प्ले हो। यसमा YouTube 140p को सम्मको भिडियोहरु हेर्न सकिन्छ। यसमा तपाईले एउटा स्क्रिन प्रोटेक्टर राखेर यो डिस्प्ले प्रोटेक्ट गर्यो भने एकदम राम्रो हुन्छ। अब कुरा गरौँ यसको क्यामेराको। क्यामेरा यसको मेन सेन्सर 50 मेगापिक्सल हुन्छ। यसको तलको माइक्रो क्यामेरा 2 मेगापिक्सल र 0.08 MP डेप्थ AI लेन्स हुन्छ। यसको सेल्फी क्यामेरा भने यसको 8 मेगापिक्सल को हुन्छ। क्यामेरा फोटोको कुरा गर्दाखेरि यसमा हामीले पोर्ट्रेट मोड, नाइट मोड, 50 MP को मोड, यो भिडियो रेकर्डिङ सबै मोडहरु दिएको छ। भिडियो रेकर्डिङ तपाईले 1080p सम्मको क्वालिटीमा गर्न सकिन्छ। सेल्फीमा पनि सेम हो। यसमा हामीले रियर क्यामेरा, सेल्फी क्यामेरा, नाइटमा खिचिएको फोटोहरु र भिडियो रेकर्डिङ गरेर देखाएको छौं।
यसमा पिक्चर क्वालिटीहरू मलाई राम्रो नै लाग्यो। सेल्फी ठिकैको छ, खासै सेल्फी चाहिँ बेस्ट छैन। अनि यसमा हामीले जुम गर्दाखेरि पिक्चरहरू फर्दैन, यो नै एकदम राम्रो क्वालिटी लाग्यो। भिडियो रेकर्डिङ 1080p सम्मको हुन्छ, एकदमै क्वालिटी राम्रो नै छ। यसमा मेडियाटेकको हेलियो G85 को प्रोसेसर राखेको हुन्छ। यसमा फ्री फायर पबजी गेमहरू स्मुथली चल्छ। गेम खेल्दा मलाई खासै ल्याग फिल भएको छैन। टेम्पल रन, क्यान्डी क्रस, सबवे सर्फरहरू अनि डेली युजिङको एप्सहरू मजाले चल्छ, यसमा कुनै पनि समस्या छैन। यसमा ब्याट्री भनेको 5000 mAh को ब्याट्री दिएको छ। यदि तपाईँले हेभी नै युज गर्नुहुन्छ भने नि एक दिन मजाले टिक्छ। सेटमा 10 वाटको चार्जर पाउने हुनाले ब्याट्री फुल गर्न भने तपाईँलाई 2.5 घन्टा जति लाग्छ। यो फोनको नेट वेट 195 ग्राम हुन्छ र थिकनेस चाहिँ 8.09 mm हुन्छ। फोन भने अलिकति ठुलो नै छ। एन्ड्रोइड भर्जन 13 दिएको छ र MIUI 14 मा आउँछ यो फोन। यसको होम स्क्रिनमा धेरै एप्सहरू दिएको छ। चाहिने एपहरू राखेर नचाहिने एपहरू तपाईँले अनइन्स्टल गर्दा पनि हुन्छ। अब फाइनली यसको प्राइस चाहिँ 128 को भेरिएन्टमा 15999 र 8256 को भेरिएन्टमा 18999 पर्छ। आज तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।